आउनुहोस् श्लोक प्रारम्भ गरौँ। 40वां श्लोक। यो पहिले पनि भनेको छ, तर एकपटक सो अर्थ उद्धृत गरेर छोडिदिन्छु। पहिले श्लोकको उच्चारण गरौँ। श्री भगवानुवाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। पार्थ, हे अर्जुन, हे प्रथापुत्र अर्जुन, न एव इह न अमुत्र विनाश तस्य विद्यते। तस्य माने त्यो साधक को, त्यो योगी को, न इह भनेको न यो संसारमा, न यो लोकमा, न अमुत्र न परलोकमा नै त्यो साधक को साधना विनाश विद्यते, विनाश हुन्छ। हि न हि किनकि तात, हे प्रिय, हे प्रिय अर्जुन, कल्याणकृत आफ्नो उद्धार को लागि, आफ्नो आत्मा को परिचय को लागि, आफ्नो जीवन को उद्धार को लागि कुनै पनि पवित्र कार्य गर्न प्रारम्भ गरेको कश्चित कुनै पनि मनुष्य, कुनै पनि योगी दुर्गतिम न गच्छति, दुर्गतिलाई प्राप्त हुँदैन। माने यो संसारमा योगी जुन साधक छ, आफ्नो जीवनको हेर्नुहोस्, यसलाई अलिकति राम्ररी विश्लेषण गर्नु। कल्याणकृत शब्दको अर्थ हो आफ्नो उद्धारको लागि कल्याणकारी प्रयत्न गर्ने व्यक्ति, जसले आफ्नो जीवन राम्ररी साधेको छ, उसले मात्रै वास्तविक रूपमा परमार्थ गर्न सक्छ। उदाहरणको लागि हेर्नुहोस्, कुनै व्यक्ति दान गर्दछ, तर दान गर्दाखेरि मैले यो दान गरेँ तसर्थ मेरो यो दानको बरोबर मेरो नाम हुनु पर्दछ, मेरो यश बढ्नु पर्दछ, मेरो कीर्ति हुनु पर्दछ। यो मनमा भावना राखेर जसले कार्य गर्दछ, त्यो उसको जुन दान गर्ने जुन भावना हो त्यो बहुत न्यून हुन्छ। यज्ञ गर्दछ अथवा सेवा गर्दछ, प्राय तपाईहरु सामाजिक संस्थाहरुमा हेर्नुहोस्, धार्मिक संस्थानहरुमा हेर्नुहोस्, तपाईहरु प्राय हेर्नुहुन्छ कुनै कुनै यस्ता खालका भक्तहरु हुन्छन् जो सेवा त गर्दछन्, तर कसैले पनि त्यो सेवा कसले गर्यो, को गर्दैछ, कसैलाई पनि धेरै थाहा हुँदैन। हेर्यो कसैले थाहा हुन्छ, तर त्यो सेवा गर्ने व्यक्तिले आफ्नो सेवाको महत्व देखाउन चाहदैन। आफ्नो सेवा गरिरहेको छ, हर प्रकारको सेवा। सेवाको अर्थ केवल सानो भन्दा सानो, ठुलो भन्दा ठुलो सेवा। जस्तो धार्मिक संस्थानमा कुनै पनि झाडु लगाउनु भयो, सफाई गर्न भयो, भाँडा माझ्नु भयो, कुनै पनि प्रकारको सेवा। र सेवा गर्ने व्यक्तिले आफ्नो हैसियतको आकलन गर्यो भने त्यो सेवा कहिल्यै पनि गर्न सक्दैन। उदाहरणको लागि, जस्तो उदाहरणको लागि सम्झिनुहोस्, म एउटा गुरु पदमा छु। प्रणामी धर्ममा मान्छेहरूले विद्वान पनि भन्छन्, म त विद्यार्थी हुँ। तर एउटा विद्वत्ता, एउटा गुरु, फेरि धेरै संस्थाहरूको एउटा सञ्चालक, एउटा शून्यबाट सृष्टि गरेर एउटा योग मुकाममा पुगेको व्यक्तिले विचार गर्ने कि सेवा मैले, योग सेवा मैले कसरी गर्ने, म त गुरु, म त एउटा विशेष पदमा पुगेको व्यक्ति हुँ भनेर आइपरेको सेवा मैले नगरेर अनि त्यो सेवाको लागि अर्कैले गर्छ भन्ने भावना राख्यो भने त्यो सेवा मेरोबाट सेवा भएन, म त्यो सेवाको अधिकारी नै हुँ। त्यसकारणले सेवा गर्दा खास गरेर सेवाको भावना हेर्नु छ भने पञ्जाबीहरू जो सिख हुन्छन् उनीहरूको गुरुद्वारामा गएर हेर्नुहोस्। आश्चर्य गर्नुहुन्छ तपाईहरु,
करोडौं करोडौं पति घरका स्त्रीहरू मर्सिडीज लेक्सस जगुआर कारमा आउँछन्। कार पार्किङमा कार गरेर गुरुद्वारा भित्र आएर झाडु लगाउने, पोता लगाउने, यी सम्पूर्ण कार्यहरू उनीहरू गर्छन्। अनि फेरि आफ्नो कार्य सकेपछि गुरुद्वाराबाट जे प्रसाद छ त्यो प्रसाद लिएर उनीहरू आफ्नो घरमा जान्छन्। तपाईहरु कहिले गुरुद्वारा जानुको छ भने जाँदाखेरि हेर्नुहोस्, गेटमा जुत्ता तपाईको कुनै व्यक्तिले लिन्छ। फर्केर आउँदाखेरि तपाईको जुत्ता टल्किरहेको हुन्छ, राम्रो हुन्छ, जुत्ता पुछेर चटिक्क बनाएर राखेको हुन्छ। गुरुद्वारामा हाम्रो हिन्दू मन्दिरहरूमा यस्तो हुन सक्दैन, जुत्तै चोरेर बरु कसैले लगिदिन्छ। हाम्रामा जुत्ता चोर थुप्रो हुन्छ, तर गुरुद्वारामा तपाईँ हेर्नुहोस्, यो एउटा परम्परा। तपाईले जुत्ता खोलेर दिनुभयो, एउटा मान्छेले जुत्ता लिन्छ, आउँदाखेरि अर्को ठाउँमा जुत्ता हुन्छ, तपाईँ टोकन दिनुहोस्, चम्चमाता एकदम राम्रो जुत्ता, तपाईको पुरानै जुत्ता भए पनि पुछेर राम्रो बनाएर राखेको हुन्छ। गुरुद्वारामा जुत्ता पुछ्ने मान्छेहरू रेगुलर बहुत साना मान्छे हुँदैनन्। उनीहरूमा एउटा के नियम छ भने, धार्मिक अनुष्ठानमा कुनै पनि व्यक्तिबाट भुल भयो भने, चाहे त्यो सानो होस् ठुलो होस्, उसलाई सबैभन्दा ठुलो पनिसमेन्ट, त्यसलाई पनिसमेन्ट भनिँदैन, त्यो सेवाको भावना हो उनीहरूको। उनीहरूले आफै स्वीकार गर्छन्। 1 घण्टा 2 घण्टा या दिनभरि जुत्ताको सेवा उनीहरू गर्दछन्। भारतका बहुत ठुल्ठुला केन्द्रीय लेभलका मन्त्रीहरू जसले यस्तो खालको उनीहरूको परम्परामा उनीहरूबाट केही भुल चुक भयो भने उनीहरूले त्यो सेवा लिन्छन् र त्यो सेवा गर्छन्। हेर्नुहोस्, त्यहाँ कुनै मतलबै छैन किन यो सेवा लिएको भन्दाखेरि यसको सेवा लिनुको मूल अर्थ हो हाम्रो अहंकार खत्तम होस् भनेर। हामी के गर्छौं? हामी आश्रममा पुग्छौं, मन्दिरमा पुग्छौं, साडीमा बाँकी लाग्छ कि बल्ल बल्ल 2 घण्टा लगाएर शरीर सजाएर आएको, शरीरमा पो केही लाग्छ कि, यसकारणले एउटा सानो सानो काम गर्नु पर्ने, ए फलाना यहाँ आइज, यो गर त्यो गर, अर्कालाई मात्रै काम लगाउँछौँ। हामी आफू गर्दै गर्दैनौँ। हामी सम्झिन्छौँ पैसा दिएपछि हामी बहुत ठुला मान्छे हौँ भन्ने सम्झिन्छौँ। सेवामा सबैभन्दा ठुलो गल्ती यही हो। र त्यसकारणले जो व्यक्तिले यो सोच त छ कि मेरो हैसियत के हो र यो सेवा मबाट मेरो हैसियतले यो सेवा गर्न उचित छैन, यो बहुत सानो काम हो भन्ने सम्झ्यो भने त्यो मान्छेले जीवनमा कहिल्यै पनि सेवा गर्न सक्दैन। त्यसकारणले कल्याणकृत आफ्नो उद्धारको लागि कुनै पनि प्रकारको साधना गर्दछ। माला मात्रै जप गर्दछ तर विश्व कल्याणको भावना राख्दछ भने त्यो पनि एउटा योग हो। सेवा मात्रै गर्दछ भने त्यो पनि एउटा योग हो। केही गर्न सक्दैन तर उसकोमा दान पुण्य गर्ने उसकोमा भावना छ, उ दान पुण्य गर्दछ तर भाव पवित्र छ, त्यो उसको योग हो। त्यसकारणले यस्तो उद्धारको लागि कुनै पनि व्यक्तिले केही पनि काम गर्दछ भने निस्सन्देह त्यसको दुर्गति हुँदैन। मतलब के हो जो म भन्न खोज्दैछु, जो व्यक्तिले आफ्नो उद्धार पहिले गरेको छैन त्यो व्यक्तिले न त आफ्नो कुटुम्बको उद्धार गर्न सक्दछ, न समाजको उद्धार गर्न सक्दछ, न उसले राष्ट्रको उद्धार गर्न सक्दछ। पहिले आफ्नो उद्धार गर्नुपर्दछ। बहुत ठुलो कुरो। भारतमा युट्युबहरूमा जुन आधिकारिक च्यानल होइनन् तर धेरै प्रकारका यस्ता च्यानलहरू छन्, त्यसमा भारतको स्वतन्त्रताको विषयमा बहुत ठुल्ठुला कुरा लेखेका छन्। पहिले मान्छे बोल्दैनथे, अहिले अब सत्ता परिवर्तन भयो, मान्छेहरूमा बोल्ने आँट आउन थाल्यो, मान्छेहरूले बनाएका क्लिपहरू अपलोड गर्ने आँट आउन थाल्यो मान्छेहरूलाई। र भारतको स्वतन्त्रताको समयमा 70 वर्ष जाँदाखेरि पनि भारतमा गरिबी किन छ? भारतमा दलित जातिहरू दलित भनेर चुनावको प्रक्रियाहरूमा यो सब किन भारतमा
भित्र हेर्ने हो भने धेरै गडबडी पनि छ। किन यो छ भने यसको प्रक्रिया हेर्दाखेरि एउटा बहुत गजबको कुरो रहेछ। विश्वमा नाम कमाएका आदरणीय मोहनदास करमचन्द गान्धीजीलाई गान्धी बापू भनिन्छ। यो व्यक्तिले अन्तिममा राष्ट्रको जब अंग्रेजहरू छोडेर जाने बेला भएपछि अन्तिममा जुन प्रक्रिया उनले गरे त्यो प्रक्रिया बहुतै स्वीकारोक्ति भएको प्रक्रिया छैन। बल्ल मान्छेहरूले यी सब कुराहरू जान्न थाले कि लास्टमा के भयो भन्दा त्यो प्रक्रियाहरू तपाईहरुलाई धेरै थाहा छ, म केही पनि धेरै कुरा यसमा बोल्दिन। तर 14 जना मान्छेहरू त्यहाँनेर हुन्छन् जो राष्ट्रबाट पुरै चुनाव भएर आएका अथवा चुनिएका 14 जना। ती 14 जनाले जसलाई भोटिङ गर्छन् त्यो उसलाई प्रधानमन्त्री बनाउने पहिलो खेप। सबैको भोट सरदार वल्लभभाई पटेलमा गयो। नेहरूलाई कसैले पनि भोट दिएन। सरदार वल्लभभाई पटेल सर्वस्वीकार्य प्रधानमन्त्रीको लागि उनी घोषित भए। तर महात्मा गान्धीले हठ गरेर नेहरूजीलाई प्रधानमन्त्री बनाए। अब यसमा धेरै प्रकारका तर्कहरू छन्, धेरै प्रकारका अनुसन्धानहरू छन्। यसमा नेहरूले राष्ट्र विरोधी काम गर्न सक्दथे, नेहरूले पुनः यो राष्ट्रलाई अर्को पनि टुक्रा बनाउन सक्दथे इत्यादि कुरा। र एउटा नेहरूको अहंकारलाई पोषण गर्नका लागि महात्मा गान्धीले सरदार वल्लभभाई पटेललाई यद्यपि तिमी सर्वस्वीकार्य प्रथम प्रधानमन्त्री हौ, तर मेरो आज्ञा अनुसार तिमीले आफ्नो निवेदन वापस ल्याऊ र नेहरूलाई प्रधानमन्त्री बनाऊ। यो कुरो सुन्दाखेरि सरदार वल्लभभाई पटेलले एक शब्द पनि नबोले सर्वस्वीकार्य प्रधानमन्त्री पद प्राप्त गर्दाखेरि पनि उनले तत्काल छोडेर उनी गृहमन्त्री भए। र भारतमा आज पनि त्यो जुन फाउन्डेसन छ, इन्फ्रास्ट्रक्चर जुन भारतको छ, यो भारतको इन्फ्रास्ट्रक्चरमा भारत त्याग, हाम्रो हिन्दू सनातन धर्मले अनुप्राणित भएका जुन पनि देशहरू छन्, नेपाल छ, भारत छ, यो के हो? यसको मूलमा त्याग छ, समर्पण छ, धर्म छ, निस्वार्थ भाव छ। तर यदि बाटोमा अगाडि हिँड्ने मान्छे अत्यन्त स्वार्थी, अत्यन्त सनातन धर्मलाई प्रेम नगर्ने यो खालका मान्छेहरू यदि अगाडि आयो भने अनि उसले कति वर्षसम्म त्यो इन्फ्रास्ट्रक्चर त्यो खालको बनाउँदछ, त्यो हिसाबले अनि राष्ट्रको निर्माण हुँदै जान्छ। ओके, त्यसकारणले यो बहुत सम्झिने कुराहरू, धेरै कुरा सम्झिने कुराहरू छन् यसमा। खास गरेर म यो श्लोकको अर्थमा हजुरहरूलाई निवेदन गर्दैछु कि हाम्रो आफ्नो जीवन, खास गरेर भौतिक जीवनमा पनि तर अध्यात्म जीवनमा आफ्नो जीवन तयार नभइकन यदि त्यो व्यक्ति समाजलाई उद्धार गर्ने, समाजलाई अगाडि बढाउने, समाज सेवक भएर अगाडि गयो भने निस्सन्देह रूपमा त्यहाँ एक ढोंग, पाखण्ड, कृत्रिमता यो प्रकट हुन्छ त्यहाँ। त्यसकारणले भगवानले गीताको धेरैवटा अहिलेसम्म पढेका हामीले श्लोकहरूमा भगवान के भन्नुहुन्छ? पहिले आफू तयार बन, शरीरलाई साधनामा लगाऊ, इन्द्रियलाई संयमित बनाऊ, मनलाई एकाग्र गर, बुद्धिको संकल्प विकल्पलाई कन्ट्रोल गर, चेतना यति प्रखर बनाऊ कि तिमीलाई स्वको रियलाइजेसन होस्, तिमीलाई आफ्नो अनुभव हुन थालोस् प्रखर चेतनामा। जब यति कुराबाट तिमी प्रयोग भएर अनि आत्मामा पुग्दछौ, निस्सन्देह तिम्रो आत्मा परम प्रकाशले युक्त हुन्छ। त्यसकारणले भगवान भन्नुहुन्छ कल्याणकृत आफ्नो उद्धारको लागि जो व्यक्ति अगाडि बढ्दछ त्यो व्यक्तिको कहिल्यै पनि नाश हुँदैन। ओके, अगाडिको श्लोक। प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वती समा शुचीनां श्रीमतां गे
योगभ्रष्टोऽभिजायते प्राप्य पुण्यकृतां लोकान् उषित्वा शाश्वती समः शुचीनां श्रीमतां गेहे योगभ्रष्टः अभिजायते। सुंदर श्लोक छ हेर्नुहोस्। योगभ्रष्ट शब्द बडा सुन्दर शब्द छ। पथभ्रष्ट हुन्छ, मति भ्रष्ट हुन्छ, मन भ्रष्ट हुन्छ, आचार भ्रष्ट हुन्छ, हैन? पथभ्रष्ट एउटा राम्रो लाइनमा लाग्दा लाग्दै पथबाट विचलित भयो। राम्रो घरमा जन्मेको थियो, जुन घरमा जाँड, रक्सी, मासु, मांस, जुवा, तास केही पनि नखेल्ने राम्रो घरमा जन्मेको मान्छे 16-18 वर्ष पुगुन्जेल राम्रो परम्पराले हुर्क्यो, तर अकस्मात पढ्नका लागि बाहिर गएका बेला अथवा कुनै पनि त्यस्तो इन्स्टिट्युटमा उसको सम्पर्क भयो, जुन इन्स्टिट्युटका साथीहरू सङ्गीहरूसँग बस्दा बस्दै दुर्गुणहरू आउन थाले। र दुर्गुण तपाईं हेर्नुहोस्, संसारभरि विशेष गरेर सामन्तवादी देशहरूमा बिग्रेका विद्यार्थीहरूको यदि तपाईं क्याटेगोरी निकालेर हेर्नुभयो भने बिग्रेका विद्यार्थीहरूमा प्राय सबै धनवानका छोराछोरी धेरै जसो बिग्रेका हुन्छन्। चाहे त्यो कुनै पनि प्रकारका एडिक्सनहरू भएका हुन्, ड्रग होस्, अरू पनि कुनै पनि, प्राय तपाईँ लिस्टमा हेर्नुहोस्, प्राय तपाईँ त्यसमा हेर्नुहोस्, प्राय जसको घरमा मेहनत छैन र जुन घरभित्र पैसा आएको छ त्यो लुट खसोटबाट, लुच्चाइगिरीबाट जुन घरमा धेर पैसा आएको छ त्यो घरको सन्तानहरू प्राय बिग्रिन्छ नै बिग्रिन्छ। लुटबाट, लुच्चाइबाट, लुच्चाइगिरी हुन्छ नि, त्यसबाट जुन घरमा पैसा आएको छ त्यो घरको प्राय सन्तानहरू पथभ्रष्ट हुन्छ, मति भ्रष्ट हुन्छ, बुद्धि भ्रमित हुन्छ। किनभने हाम्रो नियम छ, जैसा खाए अन्न वैसा होए मन। जस्तो अन्न खायो त्यस्तै मन हुन्छ। अन्न भनेको भोजन, भोजन कसरी आयो? पापले आएको छ कि धर्मले आएको छ? अनि त्यस्तो भोजनले हाम्रो जीवन निर्माण हुन्छ। तसर्थ भगवानले यहाँ एउटा नयाँ शब्द योग भ्रष्ट, आफ्नो जीवनलाई उद्धार गर्नका लागि, आफ्नो जीवनलाई दिव्य बनाउनका लागि पथभ्रष्ट भएको थियो। जीवनको लामो समयसम्म सही बाटो के हो भनेर उसले पाएन। सही बाटो नपाएपछि ऊ पथभ्रष्ट भयो। तर जीवनको कुनै संजोगमा, एउटा जीवनको कुनै पनि मोडमा एक्सिडेन्टली कुनै महापुरुषको संगत भयो, कुनै सद्गुरुको संगत भयो र त्यो महापुरुषको सत्संगले, संगतले झल्यास ब्युजिने मौका मिल्यो। अरे मैले यतिको उमेर पथभ्रष्ट भएर बिताएँ, ठिक छ, मैले जीवन पाएको छु। आफ्नो जीवन जबसम्म रहन्छ तबसम्म आफ्नो लागि र आफूसँग सम्बन्धित व्यक्तिहरूको लागि पुरुषार्थ गर्नुपर्छ, कर्म गर्नुपर्छ। तर आत्म उद्धारको लागि अब ती महापुरुषले बताए अनुसार म आफ्नो जीवनमा अब अलिकति अनुष्ठान पनि सुरु गर्दछु भन्न अनुष्ठानमा ऊ लाग्दछ। बस त्यही अनुष्ठानको नाम हो योग। योगको परिभाषा धेरै के भइसकेको छ। तर यो योग प्रक्रिया गर्ने जुन साधक छ, त्यो योग साधकको योग भ्रष्ट भयो, यानी योग पूर्ण भएन, संयोग पूर्ण भएन, गर्दै गरेको पवित्र कार्यको पूर्णाहुति भएन। त्यो योग भ्रष्ट जो व्यक्ति हो त्यो के हुन्छ भन्दा यो 41मा श्लोकमा प्रभु भन्नुहुन्छ, त्यो व्यक्ति मरेपछि पुण्यकृताम लोकान प्राप्य, पुण्यकृताम माने पुण्य गर्नेहरूका, लोकान लोकहरूलाई
प्राप्त गरेर शाश्वती सम भनेको धेरै वर्षसम्म, लामो लामो वर्षसम्म, 50,000 वर्षसम्म त्यो पुण्यकृत लोकहरूमा उषित्वा रहेर अनि त्यहाँ पुण्य खत्म भइसकेपछि शुचिनाम श्रीमताम गेहे, शुचिनाम भनेको अत्यन्त पवित्र, श्रीमताम भनेको ऐश्वर्यले सम्पन्न भएको, यानि धन सम्पत्तिले सम्पन्न भएको यस्तो खालको कुनै महानुभावका गेहे घरमा अभिजायते त्यो योग भ्रष्ट व्यक्तिले जन्म लिन्छ। ध्यान दिएर फेरि सुन्नुहोस्, योग भ्रष्ट व्यक्ति। तर योग भ्रष्ट कसलाई भन्ने गर्न चाहन्छु, ध्यान दिनुहोस्। एकपल्ट भक्तिको संयोगमा लागिसकेपछि तर बार बार त्यो भक्तिलाई बिगार्यो भने त्यो योग भ्रष्ट होइन, त्यो सम्पूर्ण भ्रष्ट हो। जस्तो उदाहरणको लागि अब भन्नुपर्छ, मैले नभन्दाखेरि तपाईँहरू बुझ्नुहुन्न होला, हुन त तपाईँहरू बहुत ज्ञानी हुनुहुन्छ, बाठो हुनुहुन्छ। म ज्ञानी भन्दा पनि तपाईँहरूलाई बाठो भन्न धेरै रुचाउँदैछु आजको प्रवचनमा। बाठो हुनुहुन्छ, चलाक हुनुहुन्छ, सुनेका कुरा बुझ्नुहुन्छ। जस्तो मानिनुहोस् तपाईँहरूले सुन्नुभयो कि जीवनमा यो कार्य गर्न हुँदैन, तर नजानेर अथवा कुनै पनि संजोगले त्यो कार्य गरेको छु। म अस्ट्रेलिया जाँदाखेरि 9-10 वर्षै भइसकेछ, म त 5-6 वर्ष होला भन्दै भनेको। हिजो गुजराती शिष्यहरू छन्, उनीहरूले गुरुदेव पर्खेको धेरै भयो, आउँदै आउनुहुन्न भन्न थाले। अनि कति भयो म आएको भनेको त 9 वर्ष भइसक्यो भन्नुहुन्छ। ठिक छ, अब यो लकडाउन पुरा होस् अनि आउँछु भनेर मैले भने। त्यहाँ एउटा भक्तले मलाई सोध्यो, गुरुदेव रेस्टुरेन्टको बिजनेस पाउँदैछु, गरौँ? मलाई थाहा छ ऊ मेरो शिष्य हो, अत्यन्त नियमपूर्वक आफ्नो धर्मको पालन गर्छन्। मैले उनलाई भने, यदि जीवनमा आपत्ति आइलागेको छैन भने यस्तो काम कहिल्यै पनि नगर्नु जुन कामबाट पाप हुन्छ। कसरी पाप हुन्छ भन्दा, अब रेस्टुरेन्टको जुन काम हो त्यसमा मासु बेच्नुपर्छ। गाईको मासु हिन्दूहरूले आफूले काटेर अनि स्यान्डविचमा राखेर, त्यस्ता खालका डङ्किन डोनट्स भयो, सबवे भयो, पिजन भयो, डेली भए, यस्ता यस्ता स्यान्डविचका रेस्टुरेन्टहरू छन् धेरै, नामी अनामी। अब त्यसमा 2टा स्यान्डविचको भित्र मासुको टुक्रो राख्नु पर्दछ, त्यसमा पनि बिफको टुक्रो राख्नु पर्दछ। अब एउटा सनातन धर्मको एउटा अनुयायीले यदि जीवनमा अरू काम पाउँदाखेरि पैसा कम्ती आउँदछ, जीवन चल्दछ भने यो काम गर्ने जरुरत छैन, यो काम नगर्दा राम्रो। अब मैले त आफ्नो कुरो भन्नु पर्दछ, मैले हुन्छ गर, तिमीले कमाएको पैसा अलिअलि मलाई दान गर, म सेवामा लगाइदिन्छु, तिमीलाई राम्रो, यस्तो भन्ने सम्प्रदायहरू छन्। म त्यो भन्न सक्दिनँ, सिधा जे छ धर्मको कुरो भन्नु पर्दछ। त्यो भक्तलाई सुरुवातमा दुःख पर्यो, तर राम्रो अहिले चलिरहेछ। उसले निश्चित गर्यो कि यदि मलाई परमात्माको कृपाले मेरो र मेरो परिवारको आजीविका राम्रो चल्छ भने म मेरो हातले म जुन काम गर्दिनँ म त्यो काम प्रभुले मलाई नगराउँ। हेर्नुहोस्, बस यो कुरो कि योग भ्रष्टको अर्थ हो एकपल्ट योगमा आरूढ भएपछि, एकपल्ट योगको रथमा चढेपछि, यानी एकपल्ट अध्यात्मको रथमा चढेपछि अब परमात्मालाई बार बार प्रार्थना गर्नुहोस्, मबाट भूल नहोस्। अनि संजोग विस्तार परमात्मालाई डेली प्रार्थना गर्नुहोस् र घरको वातावरणमा एउटा मन लगाएर, घरमा कलह गरेर होइन, क्लेश गरेर होइन, आपत्ति उठाएर होइन, वातावरण यस्तो तयार गर्ने बिस्तारो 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 पूरा घर नै पवित्र बनियोस्, पूरा घर नै तीर्थ जस्तो बनियोस्। यदि सात्विकता पूर्वक मन वचन कर्मले नै तपाईं लाग्नु भयो भने
निश्चित रूपमा एक न एक दिन त्यो घर यदि परमात्माको कृपा भयो भने राम्रो हुन्छ। तर दूर्छे काम गर्नु हुँदैन। हाम्रो एकजना भक्त हुनुहुन्छ, गीता पनि सुनिरहेको हुनुहुन्छ, प्राय अमेरिका बस्नुहुन्छ। उहाँको आफ्नो छोराछोरीहरूले धर्म लिन सकेनन्। म एक दिन गएँ, घरमा मेरो पधरामणी गरेँ, राम्रो सेवा गरेँ। अनि भरे कुरो बुझ्दै जाँदा के रहेछ भने बुवा आमा कट्टर त कट्टर, धेरै कट्टर। अनि त्यो कट्टरपनले गर्दा अनि तिमीहरूले छोको यो नखाने, तिमीहरूले यस्तो गर्ने, तिमीहरूले उस्तो गर्ने, त्यही कुरोलाई सम्झाएर प्रेमले, सद्भावले, मर्यादाले जति दिन्छ त्यसरी गर्यो भने हेट जुन हुन्छ नि, आई हेट यु भन्छ नि, हेटिङले, घृणाले कहिल्यै पनि समाज सुध्रिँदैन। प्रेमले समाज सुधार्नुहुन्छ। तर जसले एकपल्ट श्रवण गर्यो, जसले मनमा विचार गर्यो कि म अब यो काम गर्दिन, अनि कोही बेला गर्यो, कोही बेला नगर्यो, कोही बेला। त्यसै कारणले म प्राय भन्दछु नि कि त्यो धर्म के धर्म हो जो एकछिनका लागि गर्यो फेरि अधर्म गर्यो। बरु सानो धर्म गर्नु, स्वल्पमप्यस्य धर्मस्य त्रायते महत्व भयात्। यो पढेर आयौँ हामीले। कृष्ण भन्नुहुन्छ सानो पनि साँचो रूपमा गरेको धर्मले ठुलो भन्दा ठुलो भयबाट हामीलाई मुक्ति दिन्छ। योग भ्रष्टको अर्थ हो एकपल्ट गुरुमुखी भएर धर्ममा आरूढ भएको व्यक्तिले, योगमा आरूढ भएको व्यक्तिले गर्दा गर्दै उसको योग पूरा भएन र यदि जीवन यात्रा पूर्ण भयो भने त्यसलाई योग भ्रष्ट भनिन्छ। योग भ्रष्ट त्यसलाई भन्दैन जसको मति भ्रष्ट छ। मति भ्रष्ट, हामी नेपालीहरूको धेरै मति भ्रष्ट हुन्छ, कुरो धेरै जानेको हुन्छ तर आचरण बहुत कम्ती हुन्छ। नेपालको लागि मैले उदाहरण दिनुपर्दा, नेपालमा यति धेरै मांसको आदान प्रदान र विक्रय र भोजनमा किन मांस विक्रय छ? कारण के हो भन्दा नेपालीहरूमा ज्ञान बहुत छ तर आचरण बहुत कम्ती छ। इन्फर्मेसन बहुत छ। म फेसबुकमा हेर्दछु यस्ता मिठा मिठा कुरा लेखेर अपलोड गरेको हुन्छ, मलाई कतिले पठाउँछन् यस्ता मिठा मिठा कुरा, तर उनीहरूको जीवनमा यसो झाँक्दाखेरि आचरण बहुत कम्ती हुन्छ, पालन कम हुन्छ। हामी नेपालीहरूको सबभन्दा ठुलो कमजोरी यही हो। हामी बाठा बहुत छौँ, हामी चतुर बहुत छौँ, हामी कुरा बहुत राम्रा राम्रा गर्दछौँ, तर हाम्रो आचरण पक्षमा हामी न त गुरु आज्ञा धेरै मान्दछौँ, हामी न शास्त्रको आज्ञा धेरै मान्दछौँ, हाम्रो बठ्याइ धेरै मान्दछौँ। त्यसकारणले हाम्रो जीवनको भित्री भागमा धर्मको रसको आस्वादन नहुनुको मूल कारण यही हो। किनभने धर्मलाई हामी आत्मासम्म पुग्न दिँदैन, बुद्धिसम्म पुग्न दिँदैन, बस बोक्रे बोक्रे मात्रै धर्म हुन्छ। त्यसले गर्दा धर्मको असर, धर्मको स्वाभाविक असर हाम्रो जीवनमा कम हुन्छ। त्यसलाई मति भ्रष्ट भनिन्छ, योग भ्रष्ट होइन। तर भगवान भन्नुहुन्छ योग भ्रष्ट भएको व्यक्ति जीवन यात्रा पूरा भयो भने उसले पुण्य त महान पुण्यको काम गरेको छ, तसर्थ उसले स्वर्गलोकलाई प्राप्ति गर्दछ। तर स्वर्गलोक सुख भोग्ने ठाउँ। मैले प्राय गीता प्रवचनमा भन्ने गर्छु, स्वर्ग भनेको 5 स्टार 7 स्टार होटल जस्तो। राम्रो पैसा कमाएको छ, परिवार सबै इन्जोय गर्नका लागि बाहिर घुम्न गएका छन्, अनि बाहिर घुम्छन्, होटलमा बस्यो, राम्रो इन्जोय गर्यो, तर आफ्नो समय पूरा भएपछि, आफ्नो सीमा पूरा भएपछि फेरि वापस आयो। अब कमाएको धेरै पैसा खर्च गरेको छ, पुनः अर्को यात्राको सम्मानको लागि फेरि पैसा कमाउनु छ। त्यसरी नै हामीले जीवनमा जुन सुकृत गरेको छ, जुन पुण्य गरेको छ, त्यो पुण्य रूपी पुँजी एकत्रित भएपछि अनि त्यो पुण्य रूपी पुँजी यानी सम्पत्तिलाई भोग्नका लागि स्वर्ग। तर स्वर्ग स्वयं अस्थिर हो, अलिक धेरै वर्षसम्म स्वर्ग टिक्दछ। स्वर्गको जीवन हजारौं लाखौं वर्षसम्म टिक्दछ, तर एक दिन स्वर्गको त नाश हुन्छ।
भगवद गीता को 9 अध्याय को 19 र 20 र 21 श्लोक पढ्नु होला। तेतम भुक्त्वा स्वर्गलोकम विशालम इत्यादि। पुण्य समाप्त भएपछि शाश्वती समा उषित्वा लामो समयसम्म त्यहाँ बसेर त्यहाँको सुखको उपभोग गरेर जब उसको पुण्य क्षीण हुन्छ तब ऊ पवित्र भक्त पवित्र पनि हुनु पर्यो र श्रीमता भनेको ऐश्वर्यले पूर्ण भएको त्यस्तो घरमा उसको जन्म हुन्छ। अब के भयो भन्दा पवित्र घर भएको हुनाले प्रारम्भदेखि नै उसले आफ्नो केही न केही जुन उद्धारको मार्ग सुरुबाटै आमा बाउको मुखबाटै पाउन थाल्दछ। श्रीमताम भएपछि आफ्नो जीवनलाई या परिवारलाई धान्नका लागि उसले घोर मेहनत गर्नु पर्दैन, किनभने श्रीमताम घरमा उसले जन्म पाएको छ। अथवा यसदेखि अतिरिक्त भगवान अर्को श्लोकमा भन्नुहुन्छ, हेर्नुहोस्, अथवा वैकल्पिक कुरो गर्नुहुन्छ। अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। अथवा योगिनाम एव कुले भवति धीमताम् एतत् हि दुर्लभतरं लोके जन्म यत् ईदृशम्। अथवा त कस्तो हुन्छ भने त्यो योग भ्रष्ट साधक स्वर्गादि लोकमा नगएर उसले कहाँ जन्म पाउँछ भन्दा धीमताम योगिनाम कुले, अत्यन्त ज्ञानी यस्ता योगीहरूका कुलमा एव निश्चय नै भवती उसले जन्म लिन्छ, प्रभवत जन्म लिन्छ। ईदृशम यस्ता प्रकारको उसको जन्म, यत जुन, एतत् जन्म यो जुन उसको जन्म हो, लोके यो संसारमा ही निश्चयले नै दुर्लभतरम अत्यन्त दुर्लभ छ। हेर्नुहोस्, माथिको साधकमा के छ भन्दा अलिकति परलोकमा सुख प्राप्ति गर्ने कामना छ। कामना सहित उसले योगमा लागेको हुनाले, कामना सहित उसले भक्ति गरेको हुनाले उसको देहान्तर पछि यानी मृत्यु पछि उसले चाहेको हुनाले उसले स्वर्गादि लोकमा जान्छ, उपभोग गर्दछ, फेरि आउँछ, फेरि राम्रो कुलमा जन्म लिन्छ, फेरि सकाम गर्दछ, कर्म गर्दछ, फेरि स्वर्गादि लोकमा जान्छ। उसको मुक्ति, आत्यन्तिक मुक्ति त सम्भावना कम छ, तर दुर्गति उसको हुँदैन। फेरि आउँछ, फेरि पुण्य गर्दछ, फेरि जान्छ, फेरि आउँछ, यसरी एउटा राम्रो कुल खानदानमा उसले जन्म लिन्छ। तर कोही महान वैराग्यवान व्यक्ति छ अनि त्यो वैराग्यवान व्यक्ति साधना गर्दा गर्दै उसको शरीर शान्त भयो, ऊ मर्यो, मरेपछि शरीर शान्त भएपछि उसलाई स्वर्गादि लोकमा गएर क्षणिक स्वर्गादि सुखको उपभोग गर्नु छैन। उसलाई त परम मुक्ति चाहिएको छ, उसलाई भगवत शरणागति चाहिएको छ। ऊ के गर्दछ भने जसरी तपाईहरुले भागवतमा 2-3 कुराहरू सुन्नुभएको छ। पहिले प्रथम स्कन्धमा नारदजीको वर्णन आउँछ। नारद आफ्ना आमासँग पूर्व जन्ममा आफ्नो आमासँग ब्राह्मणको घरमा आमा नोकरी गर्दछिन्। सानो बालक छ नारद, मानलो 6-7 वर्षको उमेर, 8 वर्षको उमेर होला। तसर्थ आमासँग बस्दछ, उसबाट जे काम हुन्छ त्यो गर्दछ। आमा विधवा छिन्, 2 जना मात्रै छन्। ब्राह्मणको घरमा नोकरी गर्दा गर्दै ब्राह्मण बडा धार्मिक छ, त्यसकारणले ऋषि महर्षिहरू 4 महिनासम्म यो ब्राह्मणको घरमा आएर आश्रय लिन्छन्। ब्राह्मण धनवान छन्, त्यसकारणले 4 महिनासम्म, जुन अहिले चतुर्मास प्रारम्भ भइसक्यो, 4 महिनासम्म यो ब्राह्मणका घरमा साधु सन्त जमात बस्दछ।
4 महिनासम्म भजन कीर्तन संकीर्तन सद्गुरुले कथा गर्नुहुन्छ। 4 महिनासम्म आनन्दै आनन्द हुन्छ। फेरि जब चतुर्मास पूरा भएपछि जुन त्यो लोक कल्याणका लागि ती वनवासी साधुहरूले आश्रमवासी साधुहरूले जुन अनुष्ठान प्रारम्भ गरेको छ, लोक कल्याणको लागि गरेको अनुष्ठानलाई पूर्ण गरेर चतुर्मास पछि उनीहरूलाई आशीर्वाद दिएर पुनः आफ्नो आश्रमतिर उनीहरू लाग्दछन्। 4 महिनासम्म सन्तहरू आउँदाखेरि उनीहरूको झोपडीहरू हुन्छ, साधन धेरै हुँदैन, त्यसले गर्दा वहाँ बस्दा उनीहरूलाई पनि तकलिफ हुन्छ। यतापट्टि संसारका गृहस्थीहरू केवल मायाको काम गरेर उनीहरू सांसारिक भावनाले भित्रबाट दुखी भएका हुन्छन्। उनीहरूलाई धार्मिक भावना दिनका लागि, धार्मिक अनुष्ठान गराउनका लागि, धर्मपूर्ण जीवन यापन गराउनको लागि साधु सन्त 4 महिनासम्म गृहस्थीहरूको घर घरमा बसेर उनीहरूलाई धर्मको कुरो सिकाउँदछ। यो एउटा आदान प्रदान थियो। तपाईँहरूले कथा सुन्नुभएको छ। 4 महिनासम्म त्यो सानो बालक नारदले ज्ञान बहुत सुने, ज्ञानले हृदय आनन्दित भयो अनि सद्गुरुबाट कृष्ण मन्त्रको दीक्षा लिए। गुरुहरू जानुभयो, नारदजी पनि जान खोज्दा आमाले छेकिन्। पछि गएर अब नारदको बालकको मन आमापट्टि पनि लाग्दैन, कतै लाग्दैन, खालि गुरुले बताएको कुरामा मात्रै लाग्दछ। त्यसकारणले घरमा बसी बसिकन त्यो बालकले अनुष्ठान गर्न थाले। एक दिन आमालाई कालो नागले टोकेर आमा मरिन्। आमाको क्रियाकर्म सकेर ब्राह्मणले यद्यपि बहुत भने, बाबु म तिमीलाई छोरा जस्तो गरेर पालन गर्छु, तिमी बस भन्दा नै म त गुरुदेवको आश्रममा जान्छु। 8-9 वर्षको उमेरमा ब्राह्मणको त्यो ऐश्वर्य सम्पन्न घरको परित्याग गरेर, थाहै छैन गुरु कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तर उनी निस्के। अनि तपाईँहरूले कथा सुन्नुभएको छ। बाटोमा पिपलको बोटको मुनि स्नान गरेर बसेर अनि गुरुदेवले दिनुभएको मन्त्र जाप र गुरुदेवले दिनुभएको कृष्णको स्वरूप परिचयलाई हृदयमा राखेर जब उनी ध्यानमा निमग्न भएका बेला अनि कृष्णले दर्शन दिएर नारद जुन पूर्व जीवनको बालक हो त्यसलाई आशीर्वाद दिनुभयो र भन्नुभयो, बाबु मैले तिमीलाई यो एउटा दर्शनको स्वाद मात्रै चखाएको, प्रभु मैले यस्तो दर्शन फेरि पाउँदिन नै, तिम्रो सौभाग्यमा बस यति मात्रै छ। र यो एकछिन एक क्षणिक मात्र मलाई किन चखाउनु भयो भन्दा यस कारणले अब तिमीले यो जीवन पूरा गर्नु छ, तर मैले यो स्वाद मात्रै चखाउँदाखेरि तिमीलाई मेरो जुन भगवत्ताको जुन स्वाद छ, कृष्णको दर्शनको जुन परम आनन्द छ, यो आनन्द आएपछि अब संसारको चकाचौँधले, संसारको रमझमले, संसारको आनन्दले तिम्रो चित्त मलिन गर्न सक्दैन। तिमी पथभ्रष्ट हुन सक्तौ न, तिमी मतिभ्रष्ट हुन सक्तौ न। तसर्थ मैले यो यसो स्वाद तिमीलाई दिएको। यति भनेर प्रभुको आवाज पनि बन्द भयो, आकाशवाणी, अनि प्रभुको दर्शन पनि समाप्त भयो। अनि नारदले, त्यो बालकले, त्यो जुन बालकीय जीवन छ त्यसलाई भक्ति गर्दै गर्दै थोरै समयमा नै उनले त्यो प्राण त्याग गरिदिएर त्यो जन्म पुरा गरे। अर्को जन्ममा ब्रह्माको हृदयबाट यो बालक प्रकट भयो, जसलाई ब्रह्माको मानस पुत्र भनिन्छ। ब्रह्माको संकल्पबाट केही ऋषिहरू जन्मेका छन्, त्यसमा नारद सबभन्दा कान्छा हुन्। अनि जन्मिसकेपछि हेर्नुहोस्, ती साधु सन्तहरूको 4 महिना सङ्गत गरे। बालक हृदय थियो, उनले नियम बनाए, बस म त अब यही बाटोमा लाग्छु, बठ्याइ होइन, मात्र सद्गुरुको आज्ञाको पालन गरेर म यही बाटोमा लाग्दछु भने लागे। तर उनको समयमा उनले पूरा पाउन सकेनन्। शरीर पूरा भयो, शरीर पूरा हुने समय आयो, तर परमात्माको कृपाले अर्को जन्ममा उनले कुनै स्वर्गादि लोकहरूको उपभोग नगरेर सिधै ब्रह्माको मानस पुत्र भएर अनि स्वयं श्री हरि प्रभुले अखण्ड भक्ति, अनन्य भक्ति, अलभ्य भक्तिको वरदान दिएर नारद बन्नुभयो।
हे नारद, अब तिमीले कहिले मर्नु पनि पर्दैन, अब तिमी कहिल्यै पनि भक्तिबाट पथभ्रष्ट पनि हुँदैन, नित्य मेरो संयोग तिमीले प्राप्त गर्यौ। यस्तो हुन्छ। जड भरत 5औं स्कन्धमा जड भरतको कथा आउँछ। अखण्ड भूमण्डलका एकमात्र सम्राट महाराज भरत, जो ऋषभदेवका सुपुत्र हुनुहुन्थ्यो, उहाँ आफ्नो सम्पूर्ण राज्यको परित्याग गरेर छोरालाई राज्य दिएर आफू तप गर्न जानुभयो। नेपालको कालीगण्डकीमा तप गर्दा गर्दै हरिणलाई देखेर हरिणको मोहमा फसेको राजा, हो यो बच्चा मेरो घर द्वार त्यत्रो साम्राज्य छोडेर आएर पनि मोहले कहाँनेरि प्रवेश गरे अनि मर्ने बेलामा हरिणमा बुद्धि भएको हुनाले अर्को जन्म पशु भएर जन्मिने हरिण भएर। तर हरिण भएर जन्मे तापनि म पूर्व जन्ममा एउटा सम्राट थिएँ, तर सानो मोहले गर्दाखेरि मति भ्रष्ट भयो, म पथ भ्रष्ट भएँ र योग पनि भ्रष्ट भयो मेरो। तर यो जुन पशुको योनिमा मैले मोज मजा गर्नु छैन भनेर पशुको योनि प्राप्त भए तापनि भित्र भित्र केवल कृष्णको स्मरण गरेर त्यो जोनी पुरा गरे। र तेस्रो जोनीमा आङ्गिरस गोत्रमा पवित्राति पवित्र ब्राह्मण कुलमा जन्मले नाम भरतै भयो। तर उनले विचार गरे बठ्याइ गर्दाखेरि जीवन भ्रष्ट हुने रहेछ, म बठ्याइ गर्दिन, म बोल्दिन कसैसँग। सम्पूर्ण ज्ञान भित्र छँदैछ, चाहिँदो मात्रै बोल्ने नभएदेखि धेरै कुरो नगर्ने। यसकारणले मान्छेले जड भन्न थाले। जड भनेको कस्तो खालको जड जस्तो मान्छे? जड नाम होइन, उनको नाम भरत हो, तर सबैले भन्न थाले जड भरत। जड भरत त्यो महापुरुष जसले परम ज्ञानी राजा रहुगणलाई ब्रह्म ज्ञानको उपदेश दिनुभयो। जड भरतजीले अवधूत परम्पराको, हाम्रो सन्यासी परम्परामा अवधूत परम्परा सर्वश्रेष्ठ परम्परा, अवधूत परम्पराको शिरोमणि हुनुभयो जड भरतजी महाराज। हेर्नुहोस्, भक्ति गर्नका लागि गण्डकीमा गएका थिए। भक्ति गर्दा गर्दै मृगको मोहले फसायो, समय पुरा भयो। मृग सोच्दा सोच्दै, मृगको पाठो सोच्दा सोच्दै देह शान्त भयो। अन्तमति सोगति, अन्तिममा बुद्धि पशुमा गएको हुनाले पशु योनि प्राप्त भयो। तर पशु योनि प्राप्त भएर पनि पूर्वको स्मरण याद रह्यो, म त चक्रवर्ती सम्राटको अकण्टक पृथ्वीको राजा, एकमात्र शिरोमणि राजा थिए। तर मेरो अलिकति मति भ्रष्ट भएको हुनाले म पशु भएँ, अब मैले मति भ्रष्ट गर्नु हुँदैन भनेर पशु योनिमा पनि सुन्दर बुद्धि धारण गरेर उनले स्मरण, प्रभु स्मरण गर्दा गर्दै पशु योनि पुरा गरे। पुनः तेस्रो जन्ममा साक्षात सिधै मुक्ति पाउने, कुनै रोक टोक नगरिकन सिधै मुक्ति पाउने एउटा कुल घराना खानदानमा उनको जन्म भयो। यही श्लोक यहाँले भगवान भन्नुहुन्छ, हेर्नुहोस्। अथवा योगिनाम एव कुले भवति धीमताम। धीमताम भनेको, धी भनेको बुद्धि। ओम भूर्भुवः स्वः तत्सवितुर वरेण्यम भर्गो देवस्य धीमहि। धीमताम भनेको परम बुद्धिमान। यहाँ परम बुद्धिमान भनेको चलाक होइन, परम ज्ञानवान, जसले तत्व ज्ञान पाएको छ, आत्मज्ञान पाएको छ, परमात्मा कृष्णको सम्यक ज्ञान जसले पाएको छ। यस्तो पवित्र बुद्धिमान ज्ञानीहरूका कुलमा, त्यो कुल पनि कस्तो, योगीहरूको कुल। भरे गृहस्थी हुन् तर योगीहरूको कुल छ। एउटा उदात्त परम्परा छ, एउटा परम भावनामय भक्तिमय परम्परा। यस्ता योगीहरूको कुलमा जन्म लिन्छन्। अनि त्यस्तो कुलमा जन्म लिएपछि बचपनदेखि उनले भक्ति पाउँछन्, बचपनदेखि त्यो योगको प्रक्रिया उनले पाउँछन्। त्यसकारणले यस्तो खालको पुनर्जन्म बहुत दुर्लभ छ यो संसारमा भनेर कृष्ण भन्नुहुन्छ। अर्को श्लोक, अरू एउटा श्लोक गरौँ।
तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरुनंदन। कुरुनंदन, हे कुरुश्रेष्ठ अर्जुन, तत्र तम बुद्धि संयोगम, तम भनेको त्यो योग भ्रष्ट भएर पुनर्जन्म लिएको जुन साधक छ त्यो साधकलाई पौर्वदेहिकम, पौर्व भनेको पूर्व, यानी अहिले जुन प्राप्त भएको जीवन छ त्यो भन्दा पूर्वको, पूर्वको भावलाई पौर्व भन्ने। पूर्व जीवनमा गरिएको जुन योग थियो, समबुद्धि रूप योग, ध्यान योग, जुन पनि योग थियो, त्यो पौर्वदेहिकम, पूर्व शरीरमा गरिएको बुद्धि संयोगम, त्यो बुद्धिको संयोगलाई, यानी त्यो आफूले गरेको भक्ति योग जे थियो त्यसलाई लभते, यो जन्ममा अनायास प्राप्त गर्दछ, यो जन्ममा आरामले प्राप्त गर्दछ। तपाईँ विचार गर्नुहोस्, घरमा 2-3वटा छोरा जन्मेको छन् भने एउटा छोरो हुन्छ, कुनै कुनै घरमा एउटा अत्यन्त घोर संसारी हुन्छ, एउटा विद्वान निस्किन्छ, एउटै कुलमा आयो त ऊ एउटै माता पिताको संयोगले, तर आउँदाखेरि संयोग माता पिताको भयो, उसले आश्रय माता पिताको लियो, तर उसले सैकडौं जन्मको जुन आफ्नो संस्कार लिएर आएको छ त्यो उसको संस्कार पनि त डेभलप हुन्छ। त्यसकारणले पौर्वदेहिकम, पूर्व देहमा गरिएको बुद्धि संयोगम, त्यो भक्ति, त्यो योग, समबुद्धि रूप योग इत्यादि परम संस्कारलाई लभते, अनायास प्राप्त गर्दछ। पहिले गरेकै छ उसले, खाली ताला खोल्नु त थियो, छँदैछ सम्पत्ति त अनायास प्राप्त गर्दछ। अनि ततः यतते च ततः माने तदुपरान्त, यानी त्यसको पछि त्यो जुन उसले पूर्वमा पाएको संयोग पछि भूय फेरि तत्र भनेको यो दोस्रो जन्ममा संसिद्धौ लभते, उसले संसिद्धिलाई प्राप्त गर्दछ। यानी यो जन्म पायो, यो जन्म पाउने बित्तिकै ऊ अल्मलिँदैन। हेर्नुहोस्, एउटा मान्छे जन्म लियो, जन्म लिएपछि उसले केही न केही, कुनै न कुनै साधारण मान्छे मध्येमा एउटा चमत्कारिक मान्छे जन्म लिन्छ। नेपालमा तपाईहरूको आसपासमा यस्ता खालका मान्छे हुन्छन्। हेर्नुहोस्, ओ फलाना त केटाकेटी भए तापनि उसमा यस्तो खालको चमत्कार छ, उसमा यस्तो रहेछ भन्ने जुन चमत्कारका कुराहरू हुन्छ। अनि त्यो चमत्कारका कुराहरू उसले पाएको दुर्लभ कुरोहरू, त्यो कुरोलाई केही मान्छेहरू भेला हुन्छन् र आफ्नो उल्लु सिधा गर्नका लागि, आफ्नो स्वार्थ सिद्ध गर्नका लागि एउटा योजनापूर्ण ढङ्गले चमत्कारको एउटा बजार बनाउँछन्, चमत्कारको एउटा मार्केटिङ गर्छ। अनि मार्केटिङ गरेर अब त्यो मार्केट चल्न थाल्यो, किनभने संसारमा 99% मान्छेहरूलाई पाखण्ड मनपर्छ। संसारमा 99% मान्छेहरूलाई भक्ति चाहिएको छैन, एकदम चाँडो भौतिक सुख चाहिएको हुन्छ। त्यसकारणले मान्छे यस्ता पाखण्डपूर्ण जुन उनीहरूको योजना हो, त्यो योजनामा उनीहरू बकरेका बलि भने चाहिँ उनीहरू त्यसमा होमिन पुग्छ। त्यसले गर्दाखेरि अब त्यो पुरा एउटा मार्केटिङ, तपाईँहरू आज हेर्नुहोस्, पुरा चमत्कारको एउटा पुरा मार्केटिङ हुन्छ। इन्टरनेटमा तपाईँहरू सुन्नुहोस्, श्रुति परम्परामा सुन्नुहोस्, एउटा मार्केटिङ तयार हुन्छ। त मार्केटिङ तयार भएपछि के भयो भन्दा अन्तिम अवस्थामा, मैले अस्ति साँप र कमिलाको जुन उदाहरण दिएको थिएँ, अन्तिम अवस्थामा त्यो चमत्कार देखाएर आफ्नो पनि उद्धार नगर्ने र करोडौं करोडौं शिष्यहरूको सम्पत्ति र यशलाई हरण गरेर जीवनमा मौज मजा र त्यो उच्च स्थिति प्राप्त गर्नेको स्थिति त्यो घायल साँप र कमिलाको जस्तो हुन्छ।
दुवैको उद्धार हुँदैन। तर कुनै कुनै व्यक्ति जन्मसिद्ध जन्मिन अलिक पछि नै तुरन्त उसको दिमाग आउन थाल्दछ, अरे मैले जन्म किन लिएको, मैले यो साधारण कुरोको लागि विवाह गर्ने, छोराछोरी जन्माउने, संसार यसका लागि त मैले जन्म लिएको होइन, यो जन्म त बडा दुर्लभ जन्म हो। अनि परमात्मा प्रति उसको भाव जाग्न थाल्दछ। हाम्रा भक्ति जगतका जो परम आचार्य चैतन्य महाप्रभुहरू, जो परम आचार्य, हाम्रो परम्परामा देवचन्द्रजी प्राणनाजीलाई हेर्नुहोस्। देवचन्द्रजी 5 वर्षदेखि कोहम कष्टास्ति संसार पिताजी म को हुँ, अरे बाबु तिमी मेरो छोरा हुनु, म त तपाईँको छोरा त यो 4-5 वर्षदेखि हो, त्योभन्दा पहिले म को थिएँ। प्राणनाजीले 11 वर्षको अवस्थामा नै निजानन्द स्वामीको दर्शन गर्नका लागि जुन उत्सुकता देखाउनु भयो, मलाई जीवनको उद्धार चाहिएको छ। यस्ता अनन्त महापुरुषहरू छन् जसमा चमत्कार देखाउने धेरै धेरै भित्र ऊर्जा भए तापनि चमत्कारलाई पैताला मुनि राखेर आफ्नो जीवनको उद्धारको लागि भक्तिमा प्रवेश गर्दछ। यही कुरो यहाँ भन्नुहुन्छ भगवानले। फेरि एकपल्ट हेर्नुहोस्, हे कुरुनन्दन, कुरुश्रेष्ठ, हे कुरुपुत्र अर्जुन, तम त्यो साधकले पौर्वदेविकम बुद्धि संयोगम, पूर्वमा गरेको जति पनि बुद्धिको संयोग यानि पुण्य आदि प्रक्रियाहरू छन् त्यसलाई लभते अनायास यो जन्ममा प्राप्त गर्दछ। अनि त्यो व्यक्तिले अनि त्यसको पछि त्यो पुण्यको प्रभावले उसले यो जन्ममा यानि अर्को जन्ममा परम सिद्धिलाई प्राप्त गर्दछ। जहिले पनि गीतामा र भक्तिका ग्रन्थहरूमा सिद्धिको कुरा आउँदा अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व यो अष्ट सिद्धिलाई भनिएको छैन। सिद्धिको अर्थ हो मन अनायास कृष्णमा लाग्न थाल्दछ। कृष्ण मेरो प्राणपति हुनुहुन्छ, कृष्ण मेरो स्वामी हुनुहुन्छ, कृष्ण मेरो जीवनको आधार हुनुहुन्छ, म कृष्णकै लागि बनिएको हुँ भन्ने यस्तो खालको जुन एउटा प्रत्युत्पन्न एउटा अत्यन्त विलग अलग प्रतिभाले युक्त भएको बुद्धि विकसित हुन्छ र परमात्मा प्रति निस्सन्देह रूपमा अनायास मन लाग्न थाल्छ। लगभग 600-700 वर्ष अगाडि भारतमा जन्मेकी मीरा 7 वर्षको उमेरमा सानो घटनाले भक्ति बनाइदियो। सामनेबाट विवाह गयो, विवाहका जन्ती जाँदाखेरि दुलहा राजा बाजा गाजाको साथमा घोडामा चढेर जाँदै थिए। मीराले सोधिन् आमालाई, को यो? दुलहा हो, बेहुलो हो, विवाह गर्न जाँदैछ। मीराले अनायास सोधिन् मेरो बेहुला को हुन्छ? अब 7 वर्षकी बालिका बार बार सोद्धाखेरि राजकुमारीले सोद्धा आमाले झन्झट हटाउनका लागि गोपाल कृष्णको मन्दिरमा लगेर उनको घर दरबारको अगाडि गोपाल कृष्णको सुन्दर मन्दिर आज पनि मेरतामा छ, राजस्थान मेरतामा गएर यो तिम्रो पति हो, बस माचिसको तिल्ली खाली पार्न मात्रै जरुरत थियो, यति मात्र। अब यो घटना सुन्नुहोस् त कस्तो खेलाची घटना छ, तर यति घटनाले आज विश्वका बडा बडा सन्तहरू पनि जसका नामका अगाडि झुक्दछन्, यो स्त्रीको नाम हो मीरा। मैले तपाईहरुलाई 2-3 दिन 4-6-7 दिन अगाडि मधुसूदन सरस्वतीको मीरा प्रतिको परम भक्ति, जो त्यो समयको संसारको सर्वश्रेष्ठ सन्यासी, परम वेदान्ती, परम ज्ञानी मधुसूदन, जसले जीवनमा नियम बनाएको थियो स्त्रीलाई नहेर्ने, सामने नहेर्ने, त्यस्तो परम निष्ठावान ब्रह्मचारी सन्तले मीराको चरण दुईटै गोडा पक्रेर अनि मीरालाई दण्डवत प्रणाम गरेर जब उनी उठेर हेर्दछन्, मीरालाई मीरा देख्दैनन्, वंशी विभूषित करान्नवनीर धामा। मीरा साक्षात कृष्णको आकारमा आकारित भएकी छिन्, परिवर्तन भएकी छिन्। मधुसूदनले मीरालाई कृष्णको रूपमा देख्दछ। यो मीराको जीवन 7 वर्षको उमेरमा त्यो एउटा सामान्य एउटा संजोग बन्यो, त्यो संजोग बन्यो, पूर्वको भक्ति हृदयमा उदय भएर आयो। प्रहलादजी
भक्त ध्रुव यिनीहरू सबै यही त हुन्। यो सिद्धि प्राप्त हुन्छ।